नाइ त पनि बस्छु कुनै पनि फुट्यो अब के कसैले अवस्था त्यतिखेर त मान्छे थिएन लुक थियो मारेर चाहिँ प्रमिलालाई चाहिँ खाटमा फ्याँकिदिएको रहेछ खाटमा सुताइराखेको थियो मैले थाहा पाउँदाखेरि लुगाहरू ओढाइदिएको अनि प्रमिलाले पकाएको खानाहरू सबै सब्जीहरू रेडी थियो किचनमा त्यो खाना नपाइकन ती हतेराले मारेर फ्याँकिदिएछन् यो कोठामा बस्नुभएको एक वर्ष भएको थियो तपाईँको आफ्नै छोरी आफ्नै तपाईँले कस्तो अवस्थामा देख्नुभयो आमा तपाईँले हामीले त सकेको अवस्थामा देखेको आएर प्रमिला यस्तो यस्तो घटनाले छैन प्रमिला अनि यताउति हल्ला हल्ला गरेँ अनि डक्टरकोमा लैजाउँ भनेर गर्दा थालेँ यस्तो मान्छे कहाँ लाने डक्टरकोमा अरू सकिसक्यो आमा तपाईँले चाहिँ के अवस्था देख्नुभयो चाहिँ प्रमिलाको कस्तो कस्तो अवस्था अवस्था त अन्त्यै त सकिसकेको अवस्था देख्यौँ हामीले त अनि आएर चाहिँ छोरी प्रमिला भनेर यसरी झकझकाई झकझकाई छैन अनि रुँदै कराउँदै अनि पल्लो घरमा गयो अनि बोलायो अनि सबैजना भेला भयो जम्मा गयो अनि डक्टरलाई फोन गऱ्यो अनि लानालाई ठिक परेको त्यहाँनिर बाटामा ल्याएर राख्यौँ अनि यस्तो मान्छेले के लानु डक्टरले बोलाउनु भनेर भन्यो अनि डक्टर आएर हेर्नुभयो छैन मान्छे सक्यो के केमा चोट थियो प्रमिलाकामा खै यस्तामा थियो अब त्यो पुरानै भनेर भन्छन् अब पुरानै हो कि नभए त्यो पनि थाहा छैन मलाई पत्र पत्रिकामा चाहिँ लातीले हानेर मारेको प्रमिलाले त्यसै भन्यो अरे यिनै त्यसै भन्यो मारेर बित्तिकै त्यसै भन्यो पहिला पहिला झगडा पनि गर्थ्यो कतिको हिँड्नु गर्थ्यो झपनाएर रेडी बनाएको अनि मासु ल्याउनु भएको छ जहिले काम ड्युटीबाट आएर अनि त्यो अब खै मासु पका भएर भन्नुभयो कि के भन्नुभयो बा पकाउँदैन भने त्यो पनि हामीलाई थाहा छैन त्यो यहाँ प्रमिलालाई मारे उहाँको श्रीमानले होइन उहाँहरू आएको चाहिँ एक वर्ष भएको थियो यहाँनिर तपाईँ छिमेकी हुनुहुन्छ तपाईँको नातिनी यो घर चाहिँ कसको यो जहाँ चाहिँ प्रमिलालाई मारिदियो आफ्नो श्रीमानले यो घर चाहिँ कसको आफ्नै काकाको घर उहाँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँ ए दिल्ली हुनुहुन्छ यो घर रुम्दै बस्नु भएको थियो एक साल भएको थियो है उहाँको बच्चा बच्ची थियो प्रमिलापट्टि कतिवटा छ छोरा छोरी उता अर्कोपट्टिको दुइटा खाल छोरा र छोरी यो पट्टिको यो जोइन्टपट्टिको एउटा छोरी यो मार्ने जोइन्टको नाम चाहिँ के हो विश्वराज घिसिङ भन्ने तपाईँको ज्वाइँले चाहिँ मारेर घरभित्रै फ्यालिदिए अवस्था डरलाग्दो थियो पहिलो घटना घट्यो होला होइन पहिला पहिला पनि तपाईँको घर परिवारमा यसरी मार्थे ज्वाइँ दुःखलाग्दो घटना घट्यो छ के भन्नुहुन्थ्यो तपाईँलाई प्रमिलाले मार्नुभन्दा अगाडि यसरी मलाई चाहिँ ज्वाइँले चाहिँ टर्चर दिन्छन् अथवा मलाई चाहिँ कुट्छन् भनेर सुनाउनुहुन्थ्यो त्यति बेला छलफल गर्नुभयो तपाईँले स्थानीय सरकार यस्तै हो यो पनि अब अलिअलि जाँडो चाहिँ खान्थ्यो यस्तै हो छोरी मार भने त्यतिकै भयो अनि वास्तै भयो अनि मारिहाल्छ भने के कस्तो साँच्चै नै कस्तो अनि छलफलहरू राख्नुहुन्थ्यो तपाईँले कहिले कहिले उही माइतमा पनि बसेको उही पनि कुट्यो अब के कसैले यस्तो भएकै थिएन पहिलो घरमै होइन तपाईँहरूको आफ्नो भान्जी अथवा आफ्नो चाहिँ बहिनी नातिनी है नातिनी छोरीलाई मारिदिए होइन भान्जीको छोरीलाई मारिदिए अपराधीले मारिदिए त्यो घिसिङसँग चाहिँ विश्वराज घिसिङसँग चाहिँ तपाईँको ज्वाइँसँग होइन कसरी विवाह भएको थियो प्रमिलाको चाहिँ उहाँहरूको पहिला पहिला त राम्रै बिहा पहिले अर्कैसँग भुजेसँगै बिहा भएको दुईवटा नानी छन् ठुलो छोरी छोरा छन् प्रमिलाको उहाँ चाहिँ उता चाहिँ छुटाराम भएर क्यान्सर श्रीमती तामाङसँग आएका थिए अगाडि धेरै विवाद हुन्थ्यो आमा उसको प्रमिलासँग त्यतिकै कुटिरहेको अब पनि खान्थे नि त अलिअलि खान्थे अनि यस्तै हो भनेर पनि त्यत्तिकै झगडा गरिरहेको थिएँ अनि यसरी मारिहाल्छ भनेर के दर्शकबिन यो घरमा हिजै मात्रै झापाको अर्जुनधारा नगरपालिका नम्बर 9 यो घरबन्दी चोकमा यो घरमा
प्रमिला तामाङलाई होइन प्रमिला तामाङलाई आफ्नै चाहिँ श्रीमानले मारेर घरभित्र फ्यालिदिएका छन्। उहाँको आफ्नो आफन्त हामीसँग बोल्न सकिराख्नु भएको छैन। काकी आमा हुनुहुन्छ, उहाँको बजै आमा हुनुहुन्छ, उहाँको आफ्नो आफन्त हुनुहुन्छ, छिमेकी दिदीहरू हुनुहुन्छ। दुःखद घटना घटेको छ, यी यस्ता घटनाहरू नघटुन् र थप नेपाल प्रहरीलाई अनुसन्धान गर्न सहज होस् भनेर हामीले यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। प्रमिलाको आफन्तको उहाँ पुग्ने गरी र जो चाहिँ हत्या गरे हत्याराको आफ्नो आफन्तको हात हतमा पुग्ने गरी यी भिडियो सामग्री सेयर गरिदिनुहोला, ताकि अब हाम्रो देशमा यी यस्ता घटना नघटुन्। आमा, ती ज्वाइँको घर चाहिँ भोजपुर भन्ने सुनेका छौँ हामीले, कसरी आयो भोजपुरको मान्छे यहाँ? भेट भयो, यिनीहरूको कहाँ के भयो त्यो पनि मलाई केही थाहा छैन। कहाँबाट भेट भयो त्यो जो हत्या गरे हत्यारा तपाईँको ती ज्वाइँ, तिनको पनि अघिल्लो श्रीमती थियो? दुईवटा नानी छन् छोरा, नरे त्यति नै देखेको छैन, हामीले त छोरा पनि देखेको छैन, त्यो उसको अर्को श्रीमती पनि देखेको छैन। काम चाहिँ के गर्थ्यो त्यो यहाँ तिमी, जो चाहिँ तपाईँको चाहिँ ती प्रमिलालाई ती छोरीलाई मारे थिए? मिस्त्री काम गर्नुहुन्थ्यो। मिस्त्री काम के गर्नुहुन्थ्यो? मिस्त्री काम चाहिँ गरेर झगडा गर्नुहुन्थ्यो पहिला छरछिमेकमा पनि झगडा गर्थ्यो? घर छिमेकमा केही थिएन, उनीहरूकै बुढाबुढीमा पर्थ्यो, अरूतिर त कहीँ केही गाउँमा राम्रो एकदम राम्रो थियो। ज्वाइँको पनि भान्जीको पनि एकदम राम्रो थियो, हामीसँग मिठो वचन सबैसँग बोलेर गाउँका चाहिँ प्यारा हुन्, आमा आमा नरै बस्नु होला। अपराधीलाई नेपाल प्रहरीले त पक्रिसकेको छ नि होइन, कानुन त उहाँलाई पनि कारवाही होस् हामी यही भन्न चाहन्छौँ। के भन्नुहुन्छ त्यसको अपराधीलाई आमा? के भन्नु, सजाय भोग्नु नै पर्छ। दर्शक, अब हामी प्रमिला तामाङको आफ्नो आफन्त दिदीबहिनीहरूसँग जोडिन्छौँ। नजिकै म यता ल्याउँछु, आमालाई पनि ल्याउँछु र मुना दिदीलाई पनि ल्याउँछु। तपाईँहरू चाहिँ छिमेकी हुनुहुन्छ आमा? आफ्नै हुनुहुन्छ, आफ्नो दिदी हुनुहुन्छ प्रमिलाको? को पर्नुहुन्छ प्रमिला तपाईँको? मिच्छोरी। तपाईँको मिच्छोरीलाई त घरभित्र मारेर फ्याँकिदिएछन् तपाईँको? आमाले कति बेला थाहा पाउनु आमा? हामी त सबै मान्छे भेला भइओरी टपिओरी डक्टर आई गई गएर मात्रै भरै सुनेको मान्छे। साँझ कति बेला मारेको रहेछ प्रमिलालाई? त्यो पनि कतिखेर हो, म त 8 बजीतिर आएको थिएँ होला, 7:30 त्यस्तै भयो, साँझमै मारिदिए। यहाँ सबै गुडुडु कुदेको सुनेर म त बसिरहेको थिएँ, बुढी मान्छे भरेर आएँ। भित्र अवस्था कस्तो थियो? खाटमा म सुतेर छैन, कहिले मारे म त बोल्थेँ होला जस्तै लाग्यो। साह्रै थियो भने के छ मलाई त खानै नपाई त्यतिकै प्रमिलालाई खाटमा फ्याँकिदिएको रहेछ, खाटमा सुताइराखेको थियौँ मैले थाहा पाउँदाखेरि लुगाहरू ओढाइदिएर। अनि प्रमिलाले पकाएको खानाहरू सबै सब्जीहरू रेडी थियो, त्यो खाना नपाइकन ती हतियारले मारेर फ्याँकिदिएछन्? ऊ चाहिँ के भन्छ अनि त्यो तपाईँको छोरी मार्ने त्यो प्रमिलाको श्रीमान चाहिँ के भन्छ? त्यो घिसिङले चाहिँ के भन्छ? के म आउँदाखेरि यसरी अडेस लागेर यसरी उभिरहनु भएको थियो, अनि मैले भने म त प्रेसर लो, म त्यसरी झगडा गरेँ, म मार भनेर के थाहा छ? अनि हातमा समातेर यस्तो मालिस गरिदिनु, मैले कुटेको पनि छैन, केही पनि छैन, म त लो भयो, प्रेसर लो भयो, मारे भनेर के थाहा? उसले स्वीकारे प्रहरीसरले भरेपछि सोधेपछि भने अझै हामी यता आमासँग उहाँ दाजुलाई कुदेर गएर बोलाएर अनि लिएर आए, अनि सबैजना शान्ति पाओस् राम्रो होस् भन्न चाहनुहुन्छ है? ठिक छ, हामी यता जोडिन्छौँ मुना दिदीसँग। मुना दिदी, तपाईँले यो घटना कतिलाई थाहा पाउनुभयो? मैले चाहिँ 10 बजी मात्रै थाहा पाएको होइन, घटना चाहिँ अब 6:30 भएको अरे, साँझ पर्ने त्यो पनि थाहा पाउने थिएन होला, अब सुतिरहेको थिएँ, अब पुरा होइन समय मौसम पनि त्यस्तै खालको थियो, अनि जाडोले सुतिरहेको थियो, अनि भरे गाउँकै बहिनीले अब भाउजूले यहाँ त यस्तो यस्तो भयो अरे प्रमिलालाई त उसको बुढाले यसरी यसरी हिर्काएर चाहिँ यस्तो पारेको छ अरे भनेर चाहिँ हामी चाहिँ हतार उठेर आयौँ होइन, उठेर आउँदाखेरि मान्छे थुप्रो भेला भएको थियो, उसलाई चाहिँ अब अरू आएर चाहिँ अब होइन डरहरू आएर चाहिँ उसलाई चाहिँ अब पक्रिसकेको थियो भनौँ न, हत्कडी लगाइसकेको थियो होइन त्यतिखेर। अनि पसेर यहाँ त त्यसरी घटेको छैन, भित्र पसेर हेर्दा कस्तो, भित्र पसेर हेर्दा चाहिँ अब म आउँदाखेरि चाहिँ ऊ चाहिँ अब पुरा होइन सिराको ओढाएर चाहिँ अब सुतेको जस्तो यस्तै भएर आफू अब जिउँदै मान्छे सुतेको हुन्छ नि, त्यसरी नै सुतिराखेको अवस्थामा उसले मारेर राखिदिएछ, ऊ चाहिँ अब बाहिर थियो हो, मैले गल्ती गरेँ भनेर चाहिँ उसले चाहिँ प्रहरीहरूसँग चाहिँ त्यस्तै मात्रै भन्यो, त्यति मात्रै भन्यो, के गल्ती गरिस् भनेर सोध्दा के भन्यो उसले? मैले अब यस्तो यसरी छातीमा आएर एक लात हानेको हो मात्रै भन्यो उसले। लात चाहिँ केमा हानेको छ? छातीमा हानेको अरे,
छाती को लाती लाती मारी है तो लाती दी एक झापड़ आने को एक लाती दिए को तेरी यार ढोले हो बने रे चार महीने सुताई दिए को हो बने उसको सासू उसका काम केटा काम बने आ कुछ क्या बने केटा काम बने क्या बने केटा काम बने अब लेजे अब खाई महीने तो अब ये बन रहे हैं ना उन्हें बुढ़ापे झगड़ा करे झगड़ा ना सासूलाई ल्याएको मेरो क्यामेरामा ठिक छ 10:53 10:53 अनि कस्तो कस्तो अवस्था थियो प्रमिला चाहिँ त म आउँदाखेरि चाहिँ अब होइन सुतिराखेको जस्तै अब हामी सुत्छौँ नि त्यस्तै पाराले राखेको थियो पहिले त अब सर्टी सकेको थियो मान्छे चाहिँ होइन अनि उसलाई चाहिँ अब सिरा गोडाएर मजाले टोपी सोपी लाएर स्वेटरहरू लाएर चाहिँ लुगा लाएर चाहिँ अब आफै मरेको जस्तो पारेर चाहिँ उनीहरूले राखेको थियो नाटक गरेर नाटकै गरेको कसैले थाहा नपाउँदाखेरि चाहिँ अब होइन यो रक्सी खाएर मर्यो भन्ने चाहिँ अवस्था त्यस्तै पारेर कस्तो थियो पहिला पहिला कस्तो थियो त त अब जै त सिधै खालको थियो होइन अब उनीहरूको बिचमा त हुन त अब जसको पनि झगडा भइ नै हाल्छ होइन झगडा भइहाल्छ उसको त अब कस्तो भने उसले चाहिँ अलिकति खाएपछि चाहिँ अलिकति त्यही होइन उसले काम नगर्ने ड्युटी गएको मान्छेलाई त्यति मात्रै हो अब खै के हो राम्रै देख्दा चाहिँ अब राम्रै थियो बुढा पनि होइन कोही कोही बेला झगडा भइबस्थ्यो हिजो चाहिँ थाहा नपाउँ क्या यस्तो छ भनेर अब कुराकानी हुन्थ्यो तपाईँसँग प्रमिलाको ए हामी त यहीँकै हो अनि आइबस्थ्यो नि दोकान जाँदै कपडा खान्थ्यो मेरो त मित बहिनी हो आफ्नै मित बहिनी मेरै मित बहिनी हो भदैको दिदी हो अपराधीले मारेर फ्याँकिदियो है मेरो बहिनीलाई त तामाङ हो त ऊ त माइती नै पर्छ मेरो त तर माइती के भट्यो यता बहिनी हो होइन दुःखद घटना घट्यो अब के गर्नु यसको आत्माले शान्ति पाओस् है बहिनी हो अब सँगै अस्ति लुगाहरू सिलाउँथ्यो दसैँमा अन्त साह्रै नमिठो घटना साह्रै नमिठो मलाई दिदी भन्थ्यो अब त्यस्तो कुराहरू त अब यस्तो घरयासी कुराहरू नगरे उसले अब होइन घरयासी कुरा त कसैले गर्दैन नि त बाहिर यस्तो गरेर यस्तो गरेर भन्दैन कि म भन्थ्यो मलाई रक्सी जहिले चाहिँ अब मलाई रक्सी खानु छोड होइन यस्तो खानु छोड तँलाई माया गर्छु भने माया पनि बोल्दै हुन्थ्यो मजाले गर्नु यसको पानी चाहिँ अब त्यही अलिकति त्यस्तो भएर मात्रै हुन्छ त अब घटना त अब कतिखेर भयो त्यो 6:30 बजीको घटना अहिले हामीले थाहा पाइँदैन थाहा पाउँदैन 10 बजेको थियो छिमेकीहरूले थाहा सबैले थाहा पाइसकेको छ हामीले चाहिँ अब अरूले खबर गर्दा मात्रै हामी कुदेर आउँछ 10 बजेदेखि अब त्यो अवस्थामा साँझको 10 बजीसम्म प्रहरी सरले अनि घटनाको विवरण अनुसार लानुभयो अपराधीलाई हत्करी लगाइसकेको थियो त्यति बेला लानुभयो हामीसँग हामी थोरै कुराकानी गर्छौँ र त्यहाँदेखि सक्छौँ आमा अनि तपाईँ यहाँ आइपुग्दा चाहिँ अवस्था त्यस्तै थियो है नाजुक अवस्था त्यस्तै थियो मान्छे त नपनि थियो बिमाता झलक्कै छ हेरौँ मान्छेको भुइँछु थियो लागि आएर धेरै दर्शकले हेर्दै हुन्थ्यो हेर्दै हुन्छ अन्तिममा छौँ कार्यक्रमको अन्तिममा छौँ हामी है अन्तिममा के भन्नुहुन्छ आमा अन्तिममा के भन्नुहुन्छ के भन्नु अब छोरीले अब राम्रो होस् के भन्नु आत्माले शान्ति पाओस् राम्रो होस् होइन भगवान्ले पनि राम्रो मान्छेलाई छिट्टै लानुहुँदो रहेछ छोटो आएपछि सबैसँग मिठो बोल्ने होइन नराम्रो कसैलाई नभन्ने श्रीमानले यस्तो गर के कुट्नुभयो भने मेरो श्रीमानले यस्तो कुट्नुहुन्छ भनेर कसैलाई नसुनाउने आफ्नो दुःख आफै मनमै राखेर पिता बुझाएर बस्ने आफ्नो परिवार हेरेर अब त्यस्तो दसैँ लागेको त्यस्तो बेलामा मारिदिइहाल्नु दसैँ लागेको रहेछ भन्नु न अब के भन्नु कसलाई बुझ्नु अब के भन्नु ठिक छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ दर्शक अब हामी केही चाहिँ घटनास्थलमा चाहिँ प्रमिला तामाङलाई मारेर आफ्नै श्रीमानले चाहिँ खाटमा मजाले सिताएर राखेका र खाटभित्र कोठाभित्र फालिदिएको लासको दृश्य देख्नुहुने बुवा र उहाँको आफ्नो आफन्तसँग गरेको कुराकानी र प्रमिला तामाङलाई अन्त्येष्टि गरेको यो सम्पूर्ण चाहिँ भिडियो सामग्री तपाईँहरूमा हामी प्रस्तुत गर्नेछौँ र उहाँको आफ्नो आफन्तसँग सासुआमासँग र प्रमिलाको माइतीहरूसँग गरेको र उहाँको आमाहरूसँग गरेको एक्सक्लुसिभ कुराकानी पनि ल्याएर आउनेछौँ हामी सँगै रहनुहोला।